पहिलो कुरा चाहिँ यो जुन शिक्षा ऐन संसदमा अड्किरहेको छ, अड्काइरहेको छ, अड्किएको भन्दा पनि त्यो राजनीतिक दलहरूले अड्काइरहेका छन्, त्यो शिक्षा ऐन अन्तर्गत यो नीतिगत रूपमा सच्याउनुपर्छ र तिन तहको कम्तीमा पनि यसरी शिक्षा हुनुपर्छ भित्रैदेखिको यो गर्नुपर्छ भन्ने त्यसैमा लागिरहेको छु बसौँला। अहिले यसो विषयमा अब हाम्रो हरिषिहरूले जुन पोर्नेसन सङ्क्रान्तमा भन्नु गरेको छ उहाँहरूप्रति मेरो धन्यवाद छ। र अर्को यो माघमा नभएको कुरा चाहिँ यो अटिजमको बालबालिकाहरूको चाहिँ बजारमा समस्या छ र यो साथै प्रदेशमा यो बजेट मार्फत चाहिँ अटिजम भएको बालबालिकाहरूलाई एउटा स्कुल खोल्ने पनि वातावरण मैले यसमा राखेको छैन। यसमा तपाईँको पनि पोजिटिभ कुरा छ म त सुनिरहेको छु, यस पनि समेटौँ भन्ने मेरो लाग्छ। यसमा अटिजम भएकोमा चाहिँ हामी न काउन्सिलर्सहरूको लागि लाइसेन्सिङ छ न अटिजममा अकुपेसन थेरापी गर्नेको लाइसेन्सिङ छ। यो कुराको लागि एक्चुली टियुको रेक्टर्सहरू जो इक्विभ्यालेन्सीकोमा छ जबसम्म लाइसेन्सिङ प्रोभिजन आउँदैन तपाईँले स्कुलमा त खोलेर कसले काम गर्छ त त्यहाँ लाइसेन्सिङ भएन नि त। डक्टरहरूको लागि नेपाल मेडिकल काउन्सिल छ मेन समस्या यहाँ छ, पहिला यो सल्टाउनु पऱ्यो। त्यसपछि यो स्याडो टिचर इत्यादिको लागि बेसिक आवर्स अफ ट्रेनिङ दिएर त्यो सिटिभिटीसँग पनि कुरा गरिरहेको छौँ, त्यो विभिन्न क्रमको छलफलमा हामी छौँ। रेक्टर सरसँग पनि डक्टर्सहरू विज्ञहरू राखिसकेका छौँ यसलाई एउटा इक्विभ्यालेन्स दिने रेकगनाइज गर्ने र स्वास्थ्य मन्त्रीसँग पनि म बसिसकेँ यही विषयमा। एउटा लाइसेन्सिङ प्रोभिजन चाहिँ हुनु पऱ्यो फर थेरापिस्ट मेन्टल हेल्थ काउन्सिलर्स र यो नट जस्ट अटिजम डाउन सिन्ड्रोम छ धेरैवटा छ नि होइन जुन रेकगनाइज गरेको फर्स्ट स्टेप चाहिँ यो हुनुपर्छ। त्यो गरिसकेपछि बल्ल जतिसुकै भौतिक पूर्वाधार बनाए पनि त्यहाँ गएर पढाउने टिचर चाहिँ उता लाइसेन्स हुनु पऱ्यो नि। यसमा चाहिँ नि मैले एकदम सिरियसली यसमा लागिसकेको छु।